हेलो साथीहरु स्वागत छ क्लासमा हामीले अघिल्लो क्लासमा चाहिँ फाइलको टाइप अनुसार डिफल्ट एप्लिकेशन कसरी चेन्ज गर्ने त अथवा हाम्रो कम्प्युटरमा कुनै पनि फाइलहरु खोल्नको लागि डिफल्ट एप्लिकेशन कसरी चेन्ज गर्ने भनेर हेरिरहेथ्यौ अब आजको क्लासमा हामीसँग अर्को क्वेशन छ त्यो क्वेशनको बारेमा हामी डिस्कस गर्छौ क्वेशन तिर लागौ है त आजको क्वेशनमा चाहिँ कुनै पनि एप्लिकेसनहरु अथवा कुनै पनि इन्स्टल गरिएको एप्लिकेसनहरु हामी स्टार्ट मेनु अथवा टास्क बारमा कसरी पिन गर्न सक्छौ हैन कुनै एउटा क्वेशन आयो पिन माइक्रोसफ्ट वर्ड टु स्टार्ट मेनु एन्ड टास्क बार स्टार्ट मेनु र टास्क बारमा माइक्रोसफ्ट वर्डलाई पिन गर्नुहोस् भनेर क्वेशन सोध्यो भने हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको तीनटा छ पिन भनेको के हो स्टार्ट मेनु भनेको के हो र टास्क बार भनेको के हो यो तीनटा कुरा हामीले बुझिसकेपछि जुनसुकै एप्लिकेसन यहाँनिर माइक्रोसफ्ट वर्ड भनेको छ यो माइक्रोसफ्ट वर्डको ठाउँमा अरू जुनसुकै एप्लिकेसन त्यो एप्लिकेसन हाम्रो कम्प्युटरमा इन्स्टल छ त्यसलाई सजिलैसँग हामी पिन गरेर राख्न सक्छौँ स्टार्ट मेनुमा टास्क बारमा है सबैभन्दा सुरुमा पिन भनेको के हो त्यो बुझौँ पिन भनेको चाहिँ कुनै पनि नोटिसहरू नोटिस बोर्डमा थम्ब पिनले पिन गरेर राखिन्छ है त्यसलाई झुन्ड्याउनु पऱ्यो भने पिन गर्ने गरिन्छ सेम त्यही केस यहाँनिर पनि अप्लाई हुन्छ स्टार्ट मेनु भनेको हामीसँग भएको यो जुन चार कुने बक्सा छ यसलाई स्टार्ट मेनु भनिन्छ टास्क बार भनेको चाहिँ यो जुन डेस्कटपको सबैभन्दा तलपट्टि भएको यो जुन कालो धर्का छ यो कालो सेक्सन यो कालो सेक्सनलाई टास्क बार भनेर भन्ने गरिन्छ टास्क बारको मतलब चाहिँ अहिले करेन्टली कुन कुन टास्कहरूमा हामी काम गरिरहेछौँ कुन कुन एप्लिकेसनहरूमा हामी काम गरिरहेछौँ ती एप्लिकेसनहरू लन्च भएर बस्ने बार भएको हुनाले यसलाई टास्क बार भनेर भन्ने गरिन्छ यसो मेरो लागि यो सेटिङ ओपन छ होइन यो अर्को ओपन छ यहाँ विभिन्न खालका ब्राउजरहरू ओपन छन् हो ए यिनीहरू चाहिँ टास्क हुन् अब यो फोटोसपको जुन आइकन देखिरहनु भएको छ यो आइकनको तलपट्टि अन्डरलाइन छैन तर अरूको तलपट्टि अन्डरलाइन छ यसले के बुझाउँछ भने अरू चाहिँ करेन्टली ओपन भइरहेका एप्लिकेसनहरू हुन् रन भइरहेका एप्लिकेसन हुन् भने यो फोटोसप चाहिँ रन भएको छैन तर त्यो चाहिँ टास्क बारमा पिन गरेर राखिएको छ भनेर बुझाउँछ है अब हामीले यसरी माइक्रोसफ्ट वर्ड अहिले हामीसँग माइक्रोसफ्ट वर्डको कुनै पनि आइकनहरू छैन माइक्रोसफ्ट वर्डलाई टास्क बारमा पिन गर्नु पऱ्यो भनेदेखि चाहिँ के गर्नु पऱ्यो यहाँनिरबाट हामी के गर्छौँ एमएस वर्ड भनेर सर्च गर्छौँ है एमएस वर्ड भनेको चाहिँ माइक्रोसफ्ट वर्ड भनेर बुझिन्छ हजुरले एमएस वर्ड लेख्नुभयो भने पनि हुन्छ वर्ड मात्र लेख्नुभयो भने पनि हुन्छ माइक्रोसफ्ट अफिस भनेर यसरी लेख्नुभयो भने पनि हुन्छ होइन यो जे लेख्नुभयो भने पनि यहाँनिर त्योसँग रिलेटेड एप्लिकेसनहरू देखाइदिन्छ है हजुरहरूले अब के छ त भन्दा किबोर्ड हो यो किबोर्डमा वर्ड लेख्नुभयो भने त्यो वर्डसँग रिलेटेड एप्लिकेसनहरू हामीले भेट्छौँ अब यसलाई कसरी पिन गर्ने त पिन गर्नको लागि यो एप्लिकेसनमा हामीले राइट क्लिक गर्छौँ है यो एप्लिकेसनमा राइट क्लिक गरे पनि हुन्छ यतापट्टि यो देखिएको यो एप्लिकेसनमा राइट क्लिक गरे पनि हुन्छ यसमा राइट क्लिक गर्छौँ यसमा राइट क्लिक गरिसकेपछि पिन टु टास्क बार भनेको छ है पिन टु टास्क बार भनेको छ यसमा क्लिक गरिदिने पिन टु टास्क बारमा क्लिक गर्ने बित्तिकै के भयो अघिसम्म यो वर्डको आइकन यहाँनिर आएको थिएन अब यो वर्डको आइकन यहाँनिर आयो यो एउटा स्क्रिनसट चाहियो है अब स्टार्ट मेनुमा पिन छ त भन्दा यहाँनिर यो जुन स्टार्ट मेनु क्लिक गर्छौँ यसमा क्लिक गर्दाखेरि यो जसरी वान ड्राइभ देखाएको छ यो वान ड्राइभ देखाएको ठाउँमा माइक्रोसफ्ट वर्डको यस्तै आइकन आएर यहाँनिर बस्नु पऱ्यो अर्थात् पिन भएको रहेन रहेछ कसरी गर्ने त एमएस डब्लुआरडी वर्ड भनेर सर्च गर्ने यहाँनिर देखियो फेरि यसलाई राइट क्लिक गर्ने अनि पिन टु स्टार्ट भनेको छ यसमा क्लिक गरिदिने यसमा क्लिक गरिसकेपछि अब भयो त हो अब भयो यतिको स्क्रिनसट लिनु पऱ्यो यो भयो हाम्रो लागि माइक्रोसफ्ट वर्ड स्टार्ट मेनुमा टास्क पिन गरेर राखेको यो भयो माइक्रोसफ्ट वर्ड चाहिँ टास्क बारमा पिन गरेर राखेको यसै गरी अरू अरू एप्लिकेसनहरू पनि पिन गर्न सकिन्छ जस्तो कि मानौँ मेरो लागि एउटा यो एप्लिकेसन छ यो एप्लिकेसनलाई मैले टास्क बारमा पिन गर्नु पऱ्यो भने राइट क्लिक गर्ने पिन टु टास्क बार गरिदिने यहाँनिर आएर यसरी बस्यो अर्थात् हामीसँग इन्स्टल भएका एप्लिकेसनहरू जुन एप्लिकेसनहरू हामी चलाउँछौँ त्यस्ता एप्लिकेसनहरूलाई चाहिँ लन्च गर्नको लागि सजिलैसँग त्यसको आइकनलाई के गर्न सकिँदो रहेछ टास्क बार अथवा स्टार्ट मेनुमा पिन गरेर राख्न सकिँदो रहेछ हजुरहरूले यसलाई प्र्याक्टिस गर्नुहोला एउटा एप्लिकेसन हामीलाई प्र्याक्टिस गरेर त्यही नेचरको क्वेसन अरू खालको आयो भने सजिलैसँग गर्न सकिन्छ है थ्याङ्क यू फेरि हामी अर्को भिडियोमा भेट्छौँ